म 5 थोकभन्दा कम तरकारीमा कहिले पनि खाना खान्न म। अनि त्यो कसरी पुग्छ त? मेरो चाहिँ 5 थोकभन्दा मुनिको तरकारीबाट म कुनै पनि मेरो किचन चल्दैन, कुनै पनि कहिल्यै पनि। यस्तै खालका पाखण्ड नेताहरूले गर्दा यो दिग्भ्रम चाहिँ उत्पन्न भएको। त अनि किन त्यो बमण्डल खडा गरेको त्यसो भने? म जतिको मान्छेले सिंहदरबारभित्र प्रवेश मैले पाउँदिनँ। मलाई नै थाहा छ नि, म क्याम्पस चाहिँ भएको हुँ, त्यो अनुभव मलाई छ क्या। खालि हाम्रो हैसियत छैन, हामीलाई न कसैले भेट्छ, भेटे पनि सम्मानोचित व्यवहार पनि गर्दैन। राजा कहाँमा एउटा कुरा भयो, त्यस दिन राजाको काम चाहिँ बिग्रियो। किन बिग्रियो त भन्दाखेरि बिहानै अमुक जातिको मान्छेलाई हेर्नुपर्ने भयो राजाले, त्यसो भएपछि त्यसलाई चाहिँ दण्डित गर्नुपर्ने भन्ने कुरा आयो। दण्डित गर्नु भएपछि उसलाई फाँसी दिने भयो, राजाको सायद बिगार्ने यस्तो भनेपछि उसलाई फाँसी दिने कुरा आयो। अनि त्यो फाँसीमा चढाइने मान्छेले चाहिँ के भन्यो भने, सरकार त्यस दिन हजुरले मलाई देख्नुभयो, हजुरको सायद बिग्रियो, तर मैले हजुरलाई देखेँ, मैले त फाँसी जानुपर्ने भयो नि त भन्दै। काठमाडौँमै 20,000 मेल प्रस्टिट्युटहरू छन् भन्ने छ। पुरुषहरू चाहिँ वैदेशिक रोजगारीमा गएपछि महिलाहरूको जुन एउटा यौनी कुण्ठा हो, त्यो कुण्ठालाई व्यवस्थापन गर्नको लागि ती 20,000 पुरुषहरू चाहिँ त्यहाँ प्रयुक्त भएका भन्ने छ। बाबुरामले नै पनि अब चुनाव जित्छन् भन्ने केही छैन। बपौती हो, बाबुरामको बपौती हो नेपालको राजनीति। बालिन शाहहरूलाई दरबारिया हुन्, फलाना हुन् भन्न नखोजेको होइन नि त, तर मच्यो थच्यो भयो नि त। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, प्रचण्डलाई भारतीय प्रधानमन्त्रीले भेट नदिएको प्रसङ्गले अझै पनि नेपाली राजनीति सेलाएको छैन। सँगसँगै एउटा विषय अहिले आएको छ, अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेलाई भारतीय प्रधानमन्त्रीले भेट पनि दिए, फोटो पनि खिचाए, हाँसे पनि, तर प्रचण्डलाई भेट दिएनन् भन्ने हिसाबले टिका टिप्पणी हुन थालेको छ। कसरी हेर्नुहुन्छ डाक्टर साहब, यो किन भेट्यो होला नि डाक्टर स्वर्णिम वाग्लेले? अनि त्यो त अब सन्दर्भले गर्छ नि त। अब 10 वर्ष अगाडि म प्योङयाङ पुगेको थिएँ, उत्तर कोरियामा। अनि त्यो चाहिँ ग्लोबल सब्मिट थियो, विश्वभरिका बौद्धिकहरू त्यहाँ थिए। अनि त्यहाँको राज्यका सेकेन्ड व्यक्ति जो 80 वर्षभन्दा सिनियर थिए र किम इल सुङका चाहिँ साथी थिए। उनले हामीलाई डिनर दिएर हामीसँग फोटो खिचे। त्यो फोटो मसँग छ, देखाइदिउँ म? त्यसलाई के भन्नुहुन्छ तपाईँहरू? मैले किम इल सुङको साथीसँग। तर टिका टिप्पणी चाहिँ प्रचण्डलाई भेट दिएनन्, डाक्टर वाग्लेलाई चाहिँ भेट दिए है मोदीले भनेर आउन थाले। होइन, यी त दासहरू हुन्। किनभने अब एउटा मान्छेले अर्को मान्छेसँग बा सम्मेलनमा हो, बा बैठकमा हो, बा नातेदारीमा हो, बा कुनै अकेजनमा हो, बा चाहिँ फोटो सपिङ हो। यहाँ एउटा फोटो आएको थियो पहिला, त्यो चाहिँ एउटा डिनर रहेछ, प्रचण्ड, नारायण काजी इत्यादिको पारिवारिक डिनर रहेछ। अनि यो साइबर स्याल भन्नेले चाहिँ फोटो सपिङ गरेर त्यो सुसन कर्मचार्य भन्ने सायद उनकी पिए थिइन् कि के थिइन् को नि, तिनलाई चाहिँ खाना सर्भ गरिरहँदाखेरि यसो हेरेको फोटो चाहिँ रहेछ। अनि त्यो फोटो सपिङ गरेर अलिकति मादक तरिकाले हेरेको रूपमा चाहिँ त्यो फोटो प्रस्तुत गरिएको थियो। मलाई पनि हो कि भन्ने लाग्यो, तर त्यो त साइबर स्यालले गरेको चाहिँ कुकृत्य रहेछ। पछि फोटोको फुल टेक्स्ट पनि आयो, त्यो हेर्दाखेरि पो म झसङ्ग भएँ, त्यो त ग्रुप डिनर रहेछ। त्यस कारणले अब यो कहाँ, कुन सदनमा, कसरी, कसले, किन, सक्कली नक्कली के हो हामीलाई थाहा छैन। स्वर्णिम वाग्लेको प्रकरण यो भयो। अब जहाँसम्म प्रचण्डको कुरा छ, त्यो चाहिँ उनीहरूले नै भन्नुपर्छ यो किन यस्तो भयो, सेड्युलमा यो थियो कि थिएन। जस्तो म भन्थेँ नि, अब आरजु देउपाको कुरा यिनीहरू गर्थे, मैले नै भने आरजु देउपा चाहिँ प्रचण्डको भ्रमण मिलाउन गएकी हुन् भनेर। अब पछि प्रचण्डले के भने भनेदेखि आरजु चाहिँ ट्रिटमेन्टमा आएकी हुन्, आजभोलि उनको अपरेसन छ भन्ने कुरा छ, सायद उनी अझै उतै होलिन्। अब हामी यहाँ उनी उपचारमा गइराखेकी छिन्। अब हामी यहाँ उनी राजनीतिक भेटघाटमा प्रचण्डको भ्रमण व्यवस्थापनमा गएकी हुन् भनेर चाहिँ एकदम गला फुलाइकन विचार दिन्छौँ भने मलाई लाग्छ त्यो चाहिँ न्यायपूर्ण हुँदैन। अब ठ्याक्कै घटनाहरू किन भएका हुन्, त्यसको प्रकरण के हो, त्यसको विषय के हो, त्यो आयो भने मात्रै मलाई लाग्छ त्यो
उपयुक्त हुन्छ र त्यसले एउटा काम पनि गर्छ, होइन भने खालि अर्काको चरित्र हत्या गर्ने कुरा हुन्छ। मलाई लाग्छ त्यो चाहिँ राम्रो डाक्टर साहब, त्यसो यता जाउँ, राष्ट्रिय राजनीतिमा प्रवेश गरौँ। नेपाली काङ्ग्रेसले उसको केन्द्रीय समिति बैठकबाट गठबन्धन पनि कायम गर्ने र स्थिर सरकार दिने निर्णय गर्यो। त्यो निर्णय लगत्तै यहाँ सत्ता गठबन्धनभित्रै पनि एउटै चुनाव चिन्ह लिएर चुनावमा होमिने र हिजोका नेकपाका सचिवालयका बहुमत सदस्यहरू पनि बैठक बसे, छलफल पनि निरन्तर गरिरहेका छन्। यो घटनाक्रम काङ्ग्रेसले गठबन्धन गर्ने भनिसके पछाडि उनीहरू त गठबन्धनकै पक्षमा थिए होला नि, फेरि वाम गठबन्धन र तालमेलका कुराहरूमा अगाडि बढिरहेको पनि देखिन्छ। किन वामपन्थीहरू यसरी छिन्नभिन्न थिए तर एकजुट भएर जानुपर्छ भन्ने निष्कर्षमा पुग्यो होला गरिरहेका छन्? होइन, अहिले त चुनावी एउटा मौसम हो नि त यो। उनीहरूलाई थाहा छ कि एक्लै लड्न गइयो भने के हुन्छ। यहाँ त अब प्रचण्डले पनि जित्छन् कि जित्दैनन्, ओलीले पनि जित्छन् कि जित्दैनन्, कुनै ठहर ठेगान छैन नि त अहिले। अब वामदेवको कुरा पनि यही हो, उनलाई पनि चुनाव उठ्नु होला, उनलाई पनि प्रधानमन्त्री हुनु होला। त्यसो भएको हुनाले यिनीहरूको यो चाहिँ चुनावी छटपट्टि हो, यो कुनै महत्त्वको विषय होइन, खालि यो एउटा चुनावी छटपट्टि हो। समाजवादी केन्द्र बनाउने भनेर हिँडेको छन् लाग्छ। समाजवादी केन्द्र बनाउने भनेको उनीहरूले चाहिँ जे आवरण दिए पनि यो चुनावी भन्दा परतिर होइन। काङ्ग्रेससँग घाँटी जोडेर एउटा मन्त्री प्रधानमन्त्री भएर कहिले पनि समाजवादमा पुगिँदैन। यो नेपालका अवसरवादी बौद्धिकहरूले अनि वाम र प्रजातन्त्रको नाममा खेलेको एउटा सत्ता खेल मात्रै हो। नेपाली जनताले चाहिँ राम्रोसँग यो कुरालाई ध्यान दिए हुन्छ कि यिनीहरूको बाटो समाजवादी होइन र यिनीहरूको प्रजातान्त्रिक एउटा गन्तव्य पनि हो भन्ने देखिँदैन। त्यो नेपाली जनताले राम्रोसँग सुनिराखे। उनीहरूलाई यदि साम्यवाद चाहिएको, उनीहरूलाई यदि समाजवाद चाहिएको, उनीहरूलाई प्रजातन्त्र चाहिएको भने चाहिँ उनीहरूले बाटो बदल्नुपर्छ। यो नेतृत्वबाट ती सब कुराहरू केही पनि, यो ठगी हो। राम्रोसँग सुने हुन्छ। अब सुन्दैनन् यसरी नै गरेर हिँड्छन् भने कहिले बालेन भए ठाउँमा ठोकिन्छन्, कहिले हर्क साम्पाङ भएमा ठोकिन्छन्, कहिले जनयुद्धमा चाहिँ अमरत्व प्राप्त गर्छन्, परिवारलाई रुवाउँछन्, आफू बर्बाद हुन्छन्, भइरहन्छन्। बालेन हर्क साम्पाङ त विकल्पको रूपमा आए, अब त्यही भएर पनि भन्ने खालको चर्चा छ नि त डाक्टर साहब। अनि त्यो प्रतिक्रिया हो, त्यसबाट विकल्प आउँदैन। यत्र राजनीतिक दलबाट त कुनै विकल्प आएन भने अब बालेन शाहबाट विकल्प आउँछ त्यस्तो पनि विश्वास गर्नुहुन्छ र हामीले। तर यी राजनीतिक बेइमानहरूले यी राजनीतिक बेइमानहरूलाई दण्डित गर्नुपर्छ भनेर जनताहरूले एउटा सूचना दिएका हुन्थ्यो। अब त्यो सूचनाबाट यिनीहरू पनि सूचित हुँदैनन् भने अझ कुटे खान्छन् यिनीहरूले। त्यो कुरा अर्कै भयो, तर हामीले परिणाम त पाउँदैनौँ नि। गठबन्धनमा छन्, फेरि पनि गठबन्धनभित्र पनि वाम गठबन्धन भन्दै हिँडिरहेका छन् डाक्टर साहब। त्यो गठबन्धनमा भइसके पछाडि के एकअर्कामा विश्वास, संशय, अझै पनि त्यो अविश्वास रहिरहेको अवस्था हो डाक्टर साहब? विश्वास टुटेको हो होइन? त्यो बेला एमसिसीको कुरा थियो, शेरबहादुर हठात बालवाटार पुगेका थिए नि त। यिनीहरू त राजनीतिक बिचौलियाहरू हुन्। राजनीतिक फाइदाको लागि जे पनि गर्छन्। यिनीहरूको भारत भ्रमण पनि त्यही हो, यिनीहरूको चीन भ्रमण पनि त्यही हो, यिनीहरूको अमेरिका भ्रमण पनि त्यही हो। तपाईँ हेरेर देखिरहनु भएको छ नि। महाकाली गर्नमा होडबाजी भयो, एमसिसी गर्नमा होडबाजी भयो, एसपिपी गर्नमा होडबाजी भइरहेछ त। यसरी पनि मान्छेलाई चाहिँ दिग्भ्रमित गर्ने हो। यसो गर्ने अधिकार हुन्छ कसैलाई? अब यिनीहरू चाहिँ यो मनोवृत्तिका मान्छे भएको हुनाले किन उनीहरूले हामीलाई चिने, हाम्रो नारी छामे। प्रचण्डले पहिला नै भने जति भने पनि नेताहरू हामी नै हो, हाम्रो विकल्प के छ, के गर्न सक्छौ र? खुल्लम खुल्ला उनीहरू डकैतीको शैलीमा त्यो कुरा। किन उनीहरूले हामीलाई चिनेको छैनन्? चिनेको छ नि त। हामी पनि उस्तै छौँ। सानो एउटा भर्नाको लागि, छोरीको नर्सिङको लागि, छोराको एउटा सरुवाको लागि हामी पनि मरिहत्तै गर्छौँ। त्यो कुरा थाहा छ। हजुर मलाई बाटो खर्च देऊ, हजुर मेरो छोरीको भर्ना गराइदेऊ। हामीलाई पनि त उनीहरूले चिनेको छ नि त। किनभने हामी उद्यमशीलताबाट आत्मनिर्भरताको बाटोमा छैनौँ। कुनै परिवार, कुनै व्यक्ति आत्मनिर्भर हुँदैन भने उसले स्वाभिमानलाई चाहिँ बचाउन सक्दैन, ऊ चाहिँ पराधीन हुन्छ। मुलुकको हकमा पनि यही हो। प्रचण्डमाथि जुन कुरा भयो त्यसको कारण यही हो। जस्तो मोदी यहाँ आए अथवा भारतको कुनै एउटा भूतपूर्व प्रधानमन्त्री, अस्ति यहाँ राहुल गान्धी आउँदाखेरि पुरै चाहिँ तहल्का थियो। एउटा म्यारिज फङ्सनमा आएका थिए उनी, तर तहल्का थियो। चाहेको भए उनी जसलाई पनि भेट्न सक्थे।
भेटे कि भेटेनन् त्यो कुरा अर्कै भयो, किनभने उनीहरूको हैसियत छ नि त। अब हाम्रो हैसियत छैन, हामीलाई न कसैले भेट्छ, भेटे पनि सम्मानोचित व्यवहार पनि गर्दैन, अपमानित गर्छ। तर हामीलाई त्यसले कुनै पीडा हुँदैन, किनभने के हुन्छ र कुनै एउटा आम फुटपाथमा हिँड्ने मान्छेलाई गाउँघरमा तपाईँ देख्नु भएको छ नि त, तल्लो जात भन्छन्, फलानो भन्छन्, महिला भन्छन्, यो विधवा भन्छन्, कति हेप्छन् त। विधवा आइमेलाई हेऱ्यो भने चाहिँ आजको साहित्य बिग्रियो भन्ने छ, फलानो जातलाई भेटियो भनेदेखि आज मेरो कामै भएन भन्ने छ। उसले बिचरा पहिलो त उसले त्यहाँ प्रतिकारै गर्न सक्दैन, प्रतिक्रिया दिन सक्दैन, बरु उसले भित्रैबाट के स्वीकार्छ भने भनेर होस्, मनमा नै होस् अथवा इसाराबाट होस्, गल्ती गरेँ मैले, म यस्तो जातको भएर पनि, तुच्छ जातको भएर पनि गल्तीवश म आज घरबाट निस्केँ, हजुरको मैले सायद बिगारिदिएँ। एउटा थियो नि त हाम्रो पूर्व प्रधान न्यायाधीशको अन्तर्वार्ता पनि मैले हेरेको थिएँ। राजा कहाँमा एउटा कुरा भयो, त्यस दिन राजाको काम चाहिँ बिग्रियो। किन बिग्रियो त भन्दाखेरि बिहानै अमुक जातिको मान्छेलाई हेर्नुपर्ने भयो राजाले, त्यसो भएपछि त्यसलाई चाहिँ दण्डित गर्नुपर्ने भन्ने कुरा आयो। दण्डित गर्नु भएपछि उसलाई फाँसी दिने भयो, राजाको सायद बिगार्ने यस्तो भनेपछि त उसलाई फाँसी दिने कुरा आयो। अनि त्यो फाँसीमा चढाइने मान्छेले चाहिँ के भन्यो भने, सरकार त्यस दिन हजुरले मलाई देख्नुभयो, हजुरको सायद बिग्रियो, तर मैले हजुरलाई देखेँ, मैले त फाँसी जानुपर्ने भयो नि त भन्दै। दुईटा मान्छे संयोगले ऊ राजा छ, ऊ चाहिँ कथित तल्लो जातको छ, उसलाई देखे बापत उसले फाँसी चढ्नुपर्ने भयो, ऊ देखे बापत उसलाई चाहिँ फाँसी दिइयो। त्यहाँ त लाचार र कमजोर व्यक्तिले केही भन्न सक्दैन, प्रतिकार गर्न सक्दैन। अहिले यो मिटु र विटुको कुरा आइरहेछ नि, मान्छेले सम्झी सम्झी यो प्रकरणलाई लिएर आइराखेका छन्। वास्तव के हो भनेदेखि महिलाहरूमाथि हुने सामाजिक दुर्व्यवहारको प्रारम्भ बिन्दु चाहिँ घर नै हो र सहोदर नातागोताका पुरुषहरूबाट नै हो भन्ने कुरा नयाँ होइन, एकदमै पुरानो कुरा हो यो। तर अहिले सम्झी सम्झी पत्र पाना पल्टाइ चाहिँ महिलाहरूले यो विषय बाहिर ल्याइराखेका छन्। त्यसको अन्तरालमा कयौँ महिलाहरू समाप्त भएका छन्, उनीहरूको सत्व गएको छ, अरू कुराहरू भएका छन्। अब यो के हो भन्ने कुरा एउटा गम्भीर बहसको प्रश्न बनेको छ क्या अहिले। काहीँ काहीँ पुरुषमाथि पनि महिलाहरूले चाहिँ जबरजस्ती गर्छन् भन्ने छ। अहिले काठमाडौँमै 20,000 मेल प्रस्टिट्युटहरू छन् भन्ने छ। पुरुषहरू चाहिँ वैदेशिक रोजगारीमा गएपछि महिलाहरूको जुन एउटा यौनी कुण्ठा हो, त्यो कुण्ठालाई व्यवस्थापन गर्नको लागि ती 20,000 पुरुषहरू चाहिँ त्यहाँ प्रयुक्त भएका भन्ने छ। र सामाजिक सञ्जालमा ती कुराहरू पनि आइराखेका छन् के भनेदेखि महिलाहरूले हामीमाथि पनि ज्यादती गर्छन् त्यहाँ भनेपछि यो हिंसा गर्ने मान्छे त लैङ्गिक कुरा त होइन रहेछ नि त। जो माथि पर्छ त्यसले तलकोलाई थिच्छ, पदीय हिसाबले होस्, वर्गीय हिसाबले होस्, जातीय हिसाबले होस्, लैङ्गिक हिसाबले होस्, यसलाई समग्रमा नै कसरी व्यवस्थापन गर्ने, यसको के वे आउट हुनसक्छ भन्नेमा हामीले अलिकति परिणामदायी छलफल गर्न सक्दा त्यसको अलिकति अर्थ बन्छ कि भने जस्तो पनि मलाई लाग्छ। तर यो सम्झी पाना पल्टाउँदैमा त केही कुरा भइहाल्छ भने जस्तो मलाई कतिपय पनि लाग्दैन। त्यो कानुनी विषयमा अब यतापट्टि डाक्टर साहब राष्ट्रिय राजनीतिमा प्रचण्ड सत्ताको लगाम अथवा सत्ताको सेरोफेरो भन्दा बाहिर रहन सक्दैनन् भन्ने खालको टीका टिप्पणी पहिलेदेखि भइरहेको अवस्था हो। अहिले सत्ता गठबन्धनभित्रै रहँदाखेरि पनि जब काङ्ग्रेसले स्थिर सरकारको कुरा अगाडि सारो र आफ्नो सबभन्दा धेरै शक्ति भएको कुराहरू अगाडि ल्यायो, गृहमन्त्रीले काङ्ग्रेसको बैठकमा माओवादी कुनै न कुनै दलसँग तालमेल गर्न सक्छ, त्यसकारणले उसलाई काङ्ग्रेसबाट बाहिर नि जान नदिने तर सत्ताको लगाम आफै लिने, नेतृत्व आफै लिने भन्ने दिशाबाट अगाडि बढाइरहेको अवस्था देखिन्छ। यो कारणले गर्दाखेरि पनि अहिले वाम भनिएका जो दलहरू छन्,
वामदेव गौतम, बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड यी सबै एकै ठाउँमा बसेर एउटै चुनाव चिन्हका नारा अगाडि सारेका हुन् डाक्टर साहब, के पाउनुहुन्छ यसमा चाहिँ? उनीहरूको अथवा सत्ता स्वार्थभन्दा बाहिर अरू केही छ? होइन, उनीहरू चुनावी त्यो लालचा मात्रै हो त्यो। जस्तो बाबुरामले नै पनि अब चुनाव जित्छन् भन्ने केही छैन, उनको राजनीति पनि धरापमा पर्यो, वामदेवको राजनीति सिद्धिसक्यो, नारायण काजीको राजनीति पनि सिद्धि नै लागेको छ। खालि त्यो प्रचण्डले यसो अलिकति लेपन लगाएपछि मात्रै नारायण काजी हुन् कि भने जस्तो देखिएको छ। फलस्वरूप उनले चाहिँ अनेक कदममा प्रताडित हुनु परिराखेको छ। उनको बोलीको कुनै एउटा भरपर्दो एउटा आधारको रूपमा कसैले लिइरहेको त्यस्तो पनि पाइँदैन। यो उनीहरूको चुनावी छटपटाट हो क्या। यो चुनावी छटपटाटले गर्दाखेरि कि चाहिँ एउटा प्रहरी एउटा अस्त्र प्रयोग गरेर होइन, सामदाम प्रयोग गरेर, अब एमाले जस्तोलाई त चुनावको इतिहासमै सबैभन्दा ठुलो चुनावी एउटा प्रशासनिक एउटा हस्तक्षेप र यावत कुराहरू योचोटि भएको भन्ने कुरा छ एमालेकै त्यो हाल छ भने अनि बाबुरामको, वामदेवको, अरूको के हाल होला त यहाँभित्र? त्यसको छटपटाट हो। डाक्टर साहब, अब अहिलेसम्मको परिदृश्य हेर्दाखेरि चाहिँ यो राष्ट्रिय राजनीतिमा यो अवस्थासम्म आइपुग्नुमा हिजोको माओवादी द्वन्द्वको कारक बनेको छ भन्ने कुराहरू छ। केही अगाडि केपी शर्मा ओलीले त प्रश्न पनि उठाए के पाइयो र त्यो द्वन्द्वबाट भनेर। बाबुराम भट्टराईले हुँदै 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 अब अहिले त म कम्युनिस्ट पार्टीमा, कुनै पनि कम्युनिस्ट पार्टीमा म आबद्ध पनि हुन्न, कम्युनिस्ट हुन्न भनेर लोकतान्त्रिक समावेशी दल भन्नेमा लाग्ने काम गर्न आँटेका छन् भन्ने कुराहरू आएको छ। त्यसै कम्युनिस्टको आवरणमा हिजो लडे, मान्छे मारियो, सबै गरियो, यो राजनीति यहाँसम्म लिएर आइयो। अब त्यस पछाडि उनी म अब कम्युनिस्ट होइन भन्ने जुन अभिव्यक्ति दिएका छन्, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो चाहिँ म त स्वाभाविक रूपमा लिन्छु, किनभने उनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरा त मेरो 52 सालको नै निष्कर्ष हो। अब उनीहरू राजनीतिक पनि हुन् कि होइनन् भन्नेमा म बिचमा बहस गर्दै थिएँ। अब उनीहरू मान्छे हुन् कि होइनन् भन्नेमा छु म। अहिले प्रचण्डसँगको भेटवार्ता, उनको छटपटाहट चाहिँ सिट कन्फर्म गर्ने प्रयोजनको लागि हो डाक्टर साहब? चुनावपछि जित्न कसरी सकिएला भन्ने प्रयोजनले? नत्र काङ्ग्रेससँग मिल्न गए भइहाल्यो नि त। काङ्ग्रेससँग कसरी मिल्नु? पहिला काङ्ग्रेससँग चाहिँ मिलेर जितेर आए, माथि आएपछि काङ्ग्रेससँग लात हाने, कसरी मिल्ने भन्नु त? त्यही घर तपाईँले लात हारेर अर्कोमा जानुभयो अनि फर्केर तपाईँ त्यही घरमा कसरी आउने? माओवादी पुरानो घरमा पनि फर्किन नसक्ने, कम्युनिस्ट होइन भन्ने, अब लोकतान्त्रिक भन्ने काङ्ग्रेससँग पनि अब नजाने हो भनेदेखि त अब त्यसो भने कि यहाँ अहिले नयाँ पुस्ताहरूले धमाधम पुरानो पुस्ताको विस्थापितै भन्दैछन्, चुप लाएर घरमा बस्न पनि नसक्ने, अनि कसरी राजनीति अगाडि बढाउन सक्ला नि त? यो तपाईँहरूले पनि जबरजस्ती उनीहरूलाई लाइटमा ल्याउने, जानेर नजानेर त्यो गल्ती तपाईँहरूबाट भइराखेको छ। यिनीहरूलाई यसरी लाइटमा पनि ल्याउनु हुँदैन र एकैचोटि जनतामा लगेर दण्डित गर्नुपर्छ। बपौती हो, बाबुरामको बपौती हो नेपालको राजनीति। यिनीहरू दलहरूको वीरता हो नेपालको राजनीति। अब हामी विकल्पमा जानुपर्छ। अघि हामीले भन्यौँ नि बालेन शाहहरूको प्रतिक्रिया, त्यो एउटा चाहिँ सूचना हो। अघि मैले भने नि विकल्पको रूपमा डाक्टर साहब अहिले बहस छेडियो नयाँ दलहरूबाट। केही दलहरू, सञ्चारकर्मी लगायत केही व्यक्तिहरू, रवि लामिछाने लगायत व्यक्तिहरूले दल खोलेर अहिले देशव्यापी भ्रमणमा छन्। अब केही व्यक्ति सागर ढकाल जो अक्सफोर्ड पढे आए, उनले चाहिँ 40 वर्ष मुनिको प्रधानमन्त्री भनेर 165वटै निर्वाचन क्षेत्रमा 40 वर्ष मुनिका भनेर उनले पनि एउटा अभियान चलिरहेछन्। यो हिसाबले गइरहेको विकल्प राष्ट्रिय राजनीतिमा चुनौतीको रूपमा आउन खोज्छौँ भन्दै गर्दा यो जसरी यो गतिविधि बढिरहेछ, यसलाई कसरी हेर्नुहुन्छ? यसले साँच्चै एउटा तात्विक रूपमा भिन्नता लिएर आउन सक्ला यसरी गइरहेको गतिविधिले? होइन, त्यो एउटा छटपटाट हो, त्यो युवाहरूभित्रको उकुस मुकुस हो र उनीहरूले मुलुकले भोगिरहेको जुन एउटा अभिशाप छ, त्यो अभिशापबाट मुलुकलाई कसरी उन्मुक्ति दिने भन्ने तर्फको उनीहरूको प्रतिक्रिया हो। तर उनीहरूभित्र त्यो चिजलाई व्यवस्थापन गर्ने मिसन भिजन कतिको चाहिँ सबल र हैसियतयुक्त छ त्यो त हेर्न बाँकी नै छ नि त। तर उनीहरूले त्यो हदमा त्यो प्रतिक्रिया बाहिर ल्याउनलाई चाहिँ हामीले
अवाञ्छनीय अवाञ्छित गतिविधि जस्तो हिजो त पञ्चायतका पालामा राजनीतिक दलहरूले यताउता गर्दाखेरि पनि यिनीहरू असामाजिक तत्त्वहरू हुन्, यिनीहरू चाहिँ आतङ्ककारी हुन्, अन्तर्राष्ट्रिय तत्त्वहरू हुन्, फलानु यस्तो भन्थे नि त होइन हिजो। अहिले यिनीहरूले पनि बालेन शाहहरूलाई दरबारिया हुन् फलाना हुन् भन्न नखोजेको होइन नि त, तर मच्यो थच्यो भयो नि त। किनभने वास्तवमा उनीहरूले त्यो दरबारको कुरा, माओवादीको कुरा, अरू कुराहरू जो भनी आएका थिए त्यो उनीहरूको चाहिँ एउटा राजनीतिक कायरता मात्रै थियो र उनीहरू चाहिँ त्यो कभरबाट राजनीतिक व्यापार गर्न चाहन्थे। अहिले तपाईँ देखिरहनु भएको छ जति पनि बिचौलियाहरू हुन्, जो शैक्षिक माफिया, स्वास्थ्य माफिया, औद्योगिक माफियाहरू जम्मै कुनै न कुनै रूपमा राजनीतिमा जोडिन खोज्दैछन् नि त। एउटै ड्याङका चट्टाबट्टा हुन् क्या यिनीहरू। राजनीतिलाई चाहिँ पेसालाई पनि र राजनीतिलाई पनि एउटा माध्यम बनाएर अनि आफ्नो सुतीखेती गरी खाने तत्त्वहरू हुन् यिनीहरू। त यी तत्त्वलाई त नङ्ग्याउनु एकदम जरुरी हो। अब युवाहरू जस्तो तपाईँले अक्सफोर्ड पढेका युवा भन्नुभयो, अब बालेन शाहलाई पनि इन्जिनियरिङ गरेका भनिएको छ। अब रवि लामिछानेलाई पनि पत्रकारिता के अमेरिका बसेर आएका भनिएको छ। उनीहरूले केही कुराहरू देखे सुने, केही कुराहरू देखि सुनेपछि जनताको अवस्था हेरे, आफ्नै पनि अवस्था हेरे। अब तपाईँले भन्नु म जस्तो मान्छेले सिंहदरबारभित्र प्रवेश मात्रै, म जतिको मान्छेले सिंहदरबारभित्र प्रवेश मैले पाउँदिनँ। मैले भनेपछि त एउटा गाउँबाट आएको चेपाङ, दाङबाट आएको थारू, जति नै मेटमणि चौधरी त्यहाँभित्रको मन्त्री भए पनि उसलाई त पहुँच छैन नि त। अनि उसलाई भित्रबाट फिल हुन्छ, ओहो यो देश त मेरो होइन क्या हो। किनभने हामी लोकतन्त्र भनेका छौँ, जनयुद्ध भनेका छौँ, कसैले केही परिणाम पाएन। जो जनयुद्ध लडेर आएका कमान्डर भन्नेले चाहिँ माथि अहिले जो उपराष्ट्रपति भएर बसेर उनको कहाँ 7 करोड कि 8 करोडको संरचना बन्दैछ अरे। डाँडातिर बनाउँदैछन्, धेरै जग्गा पनि छ भन्ने सुनियो। त भनेपछि त उनीहरूले त के का लागि त्यो जनयुद्ध लडेका, के का लागि शहीद भयो, के का लागि त्याग भयो, के का लागि बलिदान भयो। सबका सब मानिसहरू त बिचौलिया, सबका सब मानिसहरू दास, सबका सब मानिसहरू सत्व गुमाइसक्यो। पुरै पङ्क्ति नै त त्यस्तो छैन नि त। त्यहाँभित्रको चट्टाबट्टा जो नेतृत्वमा रहेको, मन्त्री भएको, राजदूत भएको, फलानु भएको मान्छे त त्यस्तै छ भन्ने कुरा अब मलाई लाग्छ भनिरहनु पर्दैन। तर सबका सब मान्छे त त्यस्ता होइन होला नि त। हो, ती मानिसहरूको प्रतिक्रिया हो यो। के भइरहेछ यो? जनयुद्ध भनिरहेछन्, परिणाम हामी पाउँदैनौँ। लोकतन्त्र भनिरहेछौँ, लोकतान्त्रिक आचरण छैन, शिक्षाको ग्यारेन्टी छैन, स्वास्थ्यको ग्यारेन्टी छैन, पर्यावरणको चाहिँ ग्यारेन्टी छैन। बागमतीको अवस्था त्यस्तो भइसक्यो। म भर्खर कर्णाली घुमेर आएँ, 8-9वटा जिल्लाहरू मैले घुम्दाखेरि त्यहाँ न्युट्रिसियस खानेकुरा चाहिँ मानिसहरूको पहुँचमै नभए जस्तो मलाई लाग्यो। पिलन्दर यस्तो छ मान्छे, त्यो कसरी सुत्केरी हुन्छ, कसरी अहिले त त्योबाट पनि बढेर डाक्टर साहब जस्तो पूर्व मन्त्री प्रदीप गेवालीको एउटा भोइस अहिले चर्चित पनि भइरहेको छ। मेरै घरमा म सांसद पनि हुँ, पूर्व मन्त्री हुँ, तर 2 थोक तरकारी पकाउन सक्ने सामर्थ्य अब रहेन भन्ने खालको उनको अभिव्यक्ति पनि आएको छ। अब त्यसलाई लिएर सकारात्मक नकारात्मक 2 थरी टिका टिप्पणी छ। एउटा चाहिँ 66,000 तलब हुन्छ, सबै गर्दा घरभाडा त्यो सबै गर्दा 80-90,000 चाहिँ पुग्छ, त्यस्तो व्यक्तिले त सक्दैन भन्ने एउटा कोण छ। अर्को चाहिँ के व्यङ्ग्य गरेको होला, किन त्यस्तो बोलेको होला पनि भन्छ। डाक्टर साहब यो के हो? साँच्चै त्यस्तो अवस्था हो? तपाईँलाई पनि यो बाहिरतिरको यो सामाजिक विषयवस्तु कतिपय व्यक्तिले भन्छन् पनि, कस्तो पाउनु भएको छ मार्केटमा चाहिँ? यो चाहिँ तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। किनभने यसमा काहीँ न काहीँ जोडिनुपर्छ होला भन्ने मलाई पनि लागेको थियो। यसले नेपालका नेताहरू कति बेइमान र ठग हुन्छन् भन्ने, त्यसमा पनि कम्युनिस्टहरू त, त्यसमा पनि प्रदीप गेवालीको त वास्तवमा त्यति विवादित छवि पनि होइन। किनभने उनको प्रस्तुति अरूको भन्दा अलिकति सफ्ट भएको कारणले पनि र अलिकति परिष्कृत जस्तो शब्दावलीमा विचार व्यक्त गर्ने बडी ल्याङ्ग्वेज भएको कारणले पनि होला। तर जुन यो उनले अभिव्यक्ति दिएका छन् यो कति पाखण्डपूर्ण छ भन्ने कुराको एउटा नमुना हो क्या यो। किनभने जुन उनले कुरा भने म दुई छाक तरकारी खान सक्दिनँ भनेर, यिनी 2-2.5 वर्ष यिनी परराष्ट्र मन्त्री हुँदा मलाई लाग्छ केही नभए पनि
टिएडिए मात्रै यिनले मलाई लाग्छ 1 करोड जति थापेको होला, टिएडिए मात्रै। किनभने यो परराष्ट्र त हरेक अहिले पनि तपाईँ सुनिरहनु भएको छ, अहिले नारायण खड्का त्यहाँ परराष्ट्र मन्त्री भइराखेका छन्, तिनी केही नभए 30 दिनमा चाहिँ 25 दिन देशभन्दा बाहिर हुन्छन् होला। दिनको $250-300 भन्दा त बढी नै यिनको डिए होला। अब 2.5 वर्षभन्दा बढी चाहिँ उनी परराष्ट्र मन्त्री भएका छन्, उनी पनि त्यसरी नै घुमेका छन्। त्यसपछि सांसद हुन्, त्यसरी नै घुमेका होलान्। मलाई के लाग्छ भने यो 3-4 वर्षको जुन उनको समयावधि हो, यो अवधिमा टिएडिए मात्रै 1 करोड लिएको हुनुपर्छ यिनले। किन मलाई नै थाहा छ नि, म क्याम्पसची भएको हुँ, त्यो अनुभव मलाई छ क्या। खालि सिम्पल क्याम्पसची भएको हुँ म क्याम्पसची हुँदाखेरि चाहिँ म 1 वर्ष डोटी बसेँ, 1 वर्ष इलाम बसेँ। काठमाडौँको जुन मेरो डेरा हो, मैले त्यो डेरा छोडिनँ। त्यो कोठाको भाडा चाहिँ 500 थियो। त्यो मैले के हिम्मतले राखेको थिएँ भने उहाँबाट आइहालिन्छ, टिएडिए पाइहालिन्छ, त्यो टिएडिए बापतको पैसा म घरबाट दिइदिन्छु, होटलमा बस्नुको सट्टा आफ्नै कोठामा बस्छु भन्ने हिसाबले त्यो कोठा मैले कहिले पनि छोडिनँ। त्यसपछि मैले घर बनाएँ, एकैचोटि आफ्नो घरमा म त्यहाँ सरेँ। अब अहिले घरमा दुई थोक तरकारीको कुरा गरेका छन् प्रदीप गेवालीले, म 5 थोकभन्दा कम तरकारीमा कहिले पनि खाना खान्न म। अनि त्यो कसरी पुग्छ त? मेरो चाहिँ 5 थोकभन्दा मुनिको तरकारीबाट म कुनै पनि मेरो किचन चल्दैन, कुनै पनि कहिल्यै पनि। अनि त्यो कसरी पुग्छ त? त्यसो भने मैले लुटेर खाएको हो मैले त्यसो भने? यस्तै खालका पाखण्ड नेताहरूले गर्दा यो दिग्भ्रम चाहिँ उत्पन्न भएको। तपाईँ देख्नु भएन अस्ति नै यी प्रचण्डहरूको उति हाम्रो यो मार्सीवालाकोमा गएर खाएको सबै टेबल त हामी देखिरहेछौँ त। जुन अघि डिनरको कुरा गरिरहेको थियौँ प्रचण्ड र नारायण काजीहरूको, त्यो त्यस्तो त्यहाँ त 100वटा भेराइटी थियो होला त्यहाँ त। त्यस कारण यिनीहरूको यो पाखण्डपूर्ण अभिव्यक्तिले गर्दाखेरि यस्तो किन त्यो भनिरहनु पर्यो प्रदीप गेवालीले? बरु हामीले उत्पादन र उत्पादकत्व बढाउन सकेनौँ, कल कारखाना खोल्न सकेनौँ, पूर्वाधारहरू चाहिँ लगातार मास्ने काम भयो, यो हामीबाट नराम्रो काम भइराखेको छ। कसरी देशवासीहरूको जीवनस्तर उकास्ने, कसरी उत्पादन पद्धति बढाउने, कसरी युवाहरूले क्यारम बोर्ड खेलेर हल्लिएर हिँड्नुको सट्टा काममा जाने, काममा जोडिने, पसिना बगाउने, आफू आत्मनिर्भर हुने, मुलुकलाई आत्मनिर्भर बनाउने, यो भन्नुको सट्टा अब यो पाखण्डपूर्ण छ र त्यो कुनै अर्थको कुरा छैन। त्यो जो प्रदीप गेवाली भनेर बजारमा आएको छ, यो खेदजनक छ। उनले यस्तो हावादारी कुरा नगर्नु मैले त सबैभन्दा राम्रो हुन्छ। त्यसो भए प्रतिपक्षीको रूपमा अहिले महँगी बढेकोमा एउटा यो गरिएको टिप्पणीको रूपमा हेर्न सकियो डाक्टर साहब यसलाई? अथवा उनले किन यसरी बोल्नु पर्यो? त्यत्तिको व्यक्तिले भन्छन् क्या बाहिर, सबै आम्दानी छ, 80-90 हजार रुपियाँ त आउँदो रहेछ उनको, बकाइदा आउँदो रहेछ। त्यत्रो आउँदै पनि अनि यहाँ तल दैनिक गुजारा गर्ने व्यक्तिले चाहिँ त्यसो भए के त? अनि ती व्यक्ति चाहिँ कसरी बाँचेका होला नि त? त्यही भने भइगयो नि उनले। किन जस्तो मैले भने नि, मैले भने म 5 थोक तरकारीभन्दा कममा चाहिँ मेरो कुनै लन्च डिनर हुँदैन मैले भने, होइन? यसमा बडकपन छ कि यसमा झुट छ कि के छ त? यसमा यथार्थपन छ डाक्टर साहब, जे गरिन्छ त्यो त भनियो। त्यस कारण मैले भने हो त्यसरी आउनु पर्यो। अब मेरो कुरा गऱ्यो भने त मेरो त 40,000 रुपियाँको पेन्सन हो, होइन? अब छोराछोरी आफ्नो खुट्टामा आत्मनिर्भर भएको हुनाले, श्रीमती आफ्नो खुट्टामा आत्मनिर्भर भएको हुनाले मलाई सेलोखुलो पुग्छ 40,000 रुपियाँले। जतिवटा तरकारी खाए पनि हुन्छ, जे गरे नै हुन्छ। अनि किन उनले चाहिँ त्यसरी ठगी गर्नु पर्यो? किन झुट बोल्नु पर्यो उनले? जहाँसम्म जनताको कुरा छ, जनताले त किन 2 थोक तरकारी? उसले त बिचरा खल्लरे झोल हाल्दो हो, ज्वानो उमाल्दो हो, सोल्लर बनाउँदो हो, नुन डिकी छेउमा राख्दो हो, किटिक्क टोक्दो हो, कति त्यसमा भोकै सुत्ता हुन्। यो हो त जनताले देखेर आउनुभयो नि त। अनि यो हो नि त जनताको कुरा त। मैले चाहिँ ठिकै भन्नु तपाईँले, मैले कर्णाली त्यो घुम्दाखेरि 8वटा जिल्ला घुम्दाखेरि मैले जम्मा एक ठाउँमा मात्रै मैले चाहिँ दुधको कफी खान सकेँ। कहीँ पनि तपाईँ सेतो पदार्थ पनि तपाईँ पाउनुहुन्न। तपाईँ गाई वस्तु भनेको कोही पाल्दैन, हरियाली भन्ने कहीँ छँदै छैन। न्युट्रिसियस खानेकुराको अभाव सबैभन्दा ठुलो समस्या मैले कर्णालीमा त्यो देखेँ। न्युट्रिसियस खानेकुरा त्यहाँ उपलब्ध नै हुन सक्दैन। त यो चुनौतीलाई कसरी सामना गर्ने, यसको वे आउट पो दिनुपर्छ त नेताले त।
मेरो घरमा 2टा तरकारी पाक्छ कि पाक्दैन त्यस्तो पाखण्डपूर्ण कुरा भन्दै हिँड्ने हो त्यो कसले पत्याउँछ अब पछि उनको त्यो किचन नै कसले भयो अब अहिले त सोसियल मिडियाको जमाना छ कुनै कुरा ढाँटिँदैन उही प्रचण्डले चाहिँ भुइँमा फ्याँकेको माला आफै टाउकामा लाउँदा रहेछ नि त यत्रो मालाको रास देखिन्थ्यो होइन प्रचण्डको त्यो रहेछ नि त राज भुइँमा फालेको सेक्युरिटीलाई लगाएर चाहिँ त्यो माला यहाँ चाहिँ धोकेर बाहिर मलाई यत्रा माला अब यस्तो पाखण्ड चाहिँ तपाईँको प्रचण्ड तहको नेता भएपछि तपाईँ प्रदीप गेवालीबाट के आशा गर्नुहुन्छ अब हामी तल मेटमणि र रामकुमारीको खोजी गरिरहेछौँ रामकुमारी त पार्टी नै छोड्ने एमालेमा मिसिने भन्ने कुराहरू आइरहेछ डाक्टर साहब अहिले त्यो त पहिल्यै भनेको छ नि योगेश भट्टराईले प्रेम आलेहरू कि त काङ्ग्रेस जोइन गर्नुहुन्छ कि एमाले अब आज भने हो र यो यिनीहरू त अवसरवादीहरू हुन् पदका लागि जहीँ पनि जान्छन् जे पनि भन्छन् जे पनि गर्छन् के मान्छे हुन् र यिनीहरू त्यसै कारण मैले भने नि यिनीहरू त कम्युनिस्ट हुँदै होइनन् वामपन्थीसम्म हुन् कि भन्ने कुरामा हामीले डिबेट गऱ्यौँ त्यो पनि अब अहिले आएर असत्य साबित भइसकेपछि कमसेकम राजनीतिक त होलान् कि भन्ने थियो अब यी रामकुमारीहरूको यिनीहरूको जे तपाईँ कुरा सुनिरहनु भएको छ यसबाट उनीहरू मान्छे राजनीतिक मान्छे त्यसो गर्दैन नि जस्तो मलाई चाहिँ म जस्ता प्रोफेसर त कति छन् त युनिभर्सिटीमा किन मेरो विचार अहिलेसम्म बजारमा चाहिँ टिकिराखेको छ भन्दा मैले अभिव्यक्तिमा खालि एउटा प्राज्ञिकताको कुरालाई मात्रै मध्यनजर गर्दिनँ अनुसन्धानको विधानलाई मात्रै म मध्यनजर गर्दिनँ एउटा राजनीतिक सुझबुझलाई पनि म आफ्ना अभिव्यक्तिहरूमा चाहिँ जोडान हालिदिन्छु नि त त्यसपछि मानिसलाई काहीँ बौद्धिक कुरा हो कि काहीँ राजनीतिक कुरा हो कि काहीँ सुसूचित हुन पाइने हो कि यो कोणबाट मान्छेले मलाई बुझिराखेको होला त्यसकारण मेरा विचारहरू अहिलेसम्म पनि श्रोताहरूले सुनिदिराखेका होलान् भन्ने मेरो त्यो आकलन छ कि अब वास्तव के हो तपाईँहरूले भन्न सक्नुहुन्छ तर मेरो आकलन त्यो छ प्रोफेसर हुँदैमा राजनीतिज्ञ हुँदैमा मन्त्री हुँदैमा फलानो हुँदैमा अब यहाँ त चन्द्र भण्डारीले नै अस्ति भनिहाल्यो नि हिजोसम्म त हामी मात्रै भन्थ्यौँ सबका सब पदहरू बजारमा बिक्री हुन्छन् आजभोलि राजदूत होस् बजार पैसामा किन्ने हो मन्त्री होस् पैसामा किन्ने हो गुटबन्दी गर्ने हो पार्टी फुटाउने हो मन्त्री हुन् पार्टी फुटाएर मन्त्री भएको मन्त्री हुन्छ त्यस्तो कुरा अब यहाँ त ऊ गएर सांसदलाई मन्त्री बनाउने भोटबाजी चलिरहेको छ ऊ मन्त्री त ऊ मन्त्री हो अब न्यायालयका न्यायाधीशहरूको अहिले चाहिँ कुरा भइराखेको छ अब प्रधान न्यायाधीशलाई निलम्बनमा राखेर अनि काल्पनिक व्यक्तिलाई प्रधान न्यायाधीश बनाएर ड्याम कि ड्याम फैसला गराएर अनि त्यस्तो पनि हुन्छ अब यसको असर त ऊ आइजीमा देखियो अब अरू निर्णयहरूमा देखिन्छ अनि भोलि अर्कैले त्यो हुन्छ अनि त्यो कस्तो हुन्छ उही प्रदीप गेवालीको मेरो भान्सामा 2 तरकारी पाक्दैन भने त्यो कुरा भयो अब किन जुन यो विश्वराज पोखरेल भन्ने लाइनले हिजै वरियता मिचेर उनीहरूले चाहिँ दुराशयपूर्ण तरिकाले आइजी बनाउने भन्ने हिसाबबाट चाहिँ पदोन्नति दिएका छन् हिजो अब अहिले यहाँ आएर चाहिँ बुमरङ भयो कि भएन त्यो कुरा त यो जुन शैली छ यो राजनीतिक व्यक्तिले गर्ने शैली होइन यो लोकतन्त्रमा यो अपेक्षित यो कार्यपद्धति होइन देशको प्रधान न्यायाधीशलाई लगेर निलम्बनमा राखेर अनि काल्पनिक मान्छेलाई कार्यवाहक बनाएर जथाभावी निर्णय गर्दै हिँडियो भने अनि भोलि यसको चाहिँ सर्वोच्च अदालतको छविमा कस्तो एउटा सन्देश जान्छ भन्नु त ल जो अहिले चाहिँ कार्यवाहक बनाएर राखिछोडेका छन् श्रीमान उहाँ पनि बिचरा क्यारियरबाट आएको होला निष्ठावान न्यायाधीश पनि होला मेरो व्यक्तिगत चिन्जान नभएको हुनाले म केही पनि भन्न सक्दिनँ तर राजनीतिक दलले उहाँलाई दुरुपयोग गरेको कुरा त कसैले भने पनि नभने पनि सत्य हुन्छ नि त यसले के सन्देश जान्छ भन्नेमा मात्रै हाम्रो लडाइँ हो हाम्रो चाहिँ अदालतलाई मानहानि गरौँ भन्ने पनि होइन हाम्रो साथीभाइहरूलाई घोषपेश गरौँ भन्ने पनि होइन रामकुमारीहरूलाई विषय बनाऊ भन्ने पनि हाम्रो होइन हाम्रो चाहिँ पद्धतिको पक्षमा यसले रामकुमारीहरूलाई नै के पे गर्छ त भन्नेसँग हाम्रो यो सम्बन्धित छ त्यसकारण एउटा स्वस्थ प्रतिस्पर्धा जहाँ चाहिँ पारदर्शिता र योग्यता क्रमले चाहिँ एउटा प्राथमिकता पाउँछ अनि त्यसपछि तपाईँलाई गौरव लाग्छ मभन्दा पनि सिनियर मान्छे मभन्दा पनि जान्ने मान्छे त्यो बेला चाहिँ एमालेहरू यो चाहिँ 47 को परिवर्तन चाहिँ सुरुको दिन थियो अनि कहाँ पार्टीको कि क्याबिनेटको के हो सम्बन्धमा मैले अशोक राईसँग यही बाटामा चाहिँ भेट भयो बागबजारमा यस्तो किसिमको भएछ के हो कमरेडियो त अलिकति नमिल्ने कुरा भयो कि क्या हो भनेर मैले उहाँ भन्दा उहाँ के भन्नुहुन्थ्यो भने होइन मभन्दा वरिष्ठ त्यहाँ नेताहरू हुनुहुन्छ
त्यो अनुसार नै भइराखेको कुरा हो यस्तो भन्नुहुन्थ्यो। अब पछि गर्दै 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 उहाँले नै एमाले परित्याग गर्नुपर्ने स्थिति त्यहाँ उत्पन्न भयो, तपाईँ देखिरहनु भएको छ। अब कति कमिटेड नेता कार्यकर्ताहरू त्यहाँभित्र छन्, जुग बिताइसके पार्टीमा बसेर। केही नभए 50 जनाको नाम त अहिले म कण्ठ एमालेको तर्फबाट होस्, काङ्ग्रेसको तर्फबाट होस्, अरूको तर्फबाट होस् फर्रै भन्न सक्छु होला। तर तिनीहरूलाई उनीहरूले पूर्णत उपेक्षा गरेर म भनिरहेको हुन्छु नि, कमल कोइराला किन त्यहाँ, मोहनचन्द्र अधिकारी किन त्यहाँ, अमृत बोहराहरू किन त्यहाँ, म भनिरहेको हुन्छु नि। अब उनीहरूले त त्यो पिँढीलाई चाहिँ उनीहरूले चाहिँ निषेध गरेर एकैचोटि उनीहरूले कि प्रेमाले ल्याए, कि रामकुमारी ल्याए, कि मेटमणि ल्याए। अब यिनै विरोध खतिवडाकै कुरा गर्दाखेरि पनि 4 चोटि जितेर आएका रहेछन् नि त्यहाँबाट। 28 वर्ष रोकेर राख्ने त माधव कुमार नेपाल नै हुन् नि त। किनभने त्यहाँ पद्धति भएन, कमसेकम कि आलो पालो लए। अब उहाँ आउनुभयो, अब विरोधजी त अब चौथोचोटि जितेर आउँदै हुनुहुन्छ, उहाँलाई अहिले पनि हामीले अवसर दिन सकिरहेका छैनौँ। त्यो भनेको भए त त्यहाँभित्रबाट त मेटमणिहरूको उदय हुने थिएन नि त। अब अहिले पनि तपाईँ हेर्नु त कति खेदजनक छ, माधव कुमार नेपालले कसरी यो गरेको होला मलाई अचम्म लाग्छ। बेदुराम भुषाल त वरियता प्राप्त नेता हुन् नि, त्यही समूहभित्रका 12 वर्ष त उनी जेल बसेका छन्। मेरै शोध निर्देशकत्वमा पिएचडी पनि गरेका छन्, पढाइ पनि छ उनको। तर त्यो सन्तुलनको नाममा अनि आकर्षणको नाममा, किनभने अब मान्छे त पद नपाउने बित्तिकै त यी 4 जना मन्त्री चाहिँ पार्टी काममा फर्केकै छैनन् भन्ने छ, जसलाई माधव कुमार नेपालले बदले। भेटै गर्दैनन्, बोल्दैनन् भन्ने कुराहरू आउन थालेको छ। त यो कस्तो प्रवृत्ति हुन्छ? यो गरिकन कसरी पार्टी चलाउन सकिन्छ? यो गरिकन कसरी मान्छेलाई चाहिँ निर्माण गर्न सकिन्छ? यो कायदा राम्रो भएन। किनभने अब उहाँले अब आफ्नो एउटा निहितार्थको लागि पार्टी फुटाउनु भयङ्कर ठुलो अपराध गर्नुभएको छ। उहाँ आफै एउटा अपराधी हो। अब एउटा अभियुक्तले त अर्को अभियुक्तलाई त एउटा घरायसी विवाद थियो हाम्रो त्यति बेला गाउँको कुरा, अनि त्यस्तै विवाद भएको एउटा गाउँले परिवारको व्यक्तिलाई मैले दाइहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, बडा यस्तो उस्तो काण्ड भएछ, छिन्न भिन्न भए भन्ने सुन्छु, के हो दाइ भनेर मैले सोधेँ। अनि तिमीहरूको चाहिँ के छिन्न भिन्न नभएको मिलिजुली बसेको परिवार छ त भन्दै त्यो मान्छेले। म चुप लागेँ। तपाईँले कसैलाई केही प्रश्न उठाउने हो भने तपाईँ पनि त साफसुथरा हुनु पर्यो, तपाईँ पनि एउटा नैतिकतामा, तपाईँ पनि एउटा गरिमामा, तपाईँ पनि एउटा मर्यादामा रहेको हुनु पर्यो नि। अब तपाईँ आफू झदाबाबी गरेर हिँड्ने, तास खेल्ने, मादक पदार्थ गर्ने, बहुविवाह गर्ने, दुनियाँ गर्ने, अनि अर्कालाई चाहिँ आचार विचारको कथा सुनाउँदै हिँड्ने हो भने हान्दैन झट्टीले मान्छेले। नेपालको राजनीतिमा आज त्यो कुरा भइराखेको छ। त्यसपछि यी अनेक किसिमका चाहिँ दुष्प्रवृत्तिहरू देखा परिराखेका छन्। त्यसकारण नेता आदर्शवान हुनु जरुरी छ। महात्मा गान्धीले त्यसै लुङ्गी लगाएको होइन नि। डाक्टर साहब, अब नेता आदर्शवान भएन, जस्तो प्रचण्डले जे हिसाबले जनयुद्ध गरे, उनको जीवनशैली त्यो साँठबाँठ त्यो ठाँट हेर्दाखेरि उनलाई कम्युनिस्टको नेता हुन् र भनेर बाहिर हामीले भन्नु परेन, सबैले टिका टिप्पणी गरिरहेका छन्। हिजो जे अभिलाषा लिएर त्यो काम भएका थिए त्यसमा त्यो पार्टी नै छिन्न भिन्न सबै नेता लाखापाखा लागिसकेका अवस्था छन्। आज छटपटाहट गर्दै कहिले समाजवादी बनाउने हो कि चुनाव चिन्ह एउटै गर्ने हो कि भनेर भुटभुटी नै हिँडेको अवस्था छ। यतापट्टि नयाँ पुस्ताहरूले च्यालेन्ज दिँदै हिँडिरहेका छन्। बाबुराम भट्टराई जो कम्युनिस्ट पार्टीको लिएर अगाडि बढे, अब म कम्युनिस्ट होइन भन्न थालेका छन्। यी सारमा चाहिँ अहिले 40 वर्ष मुनिको प्रधानमन्त्रीको रूपमा सागर ढकाल लगायतले जसले चुनौती दिइराखे अथवा अरू व्यक्तिहरूले जसले चुनौती दिइराखे, त्यो चुनौती यो स्थापित राजनीतिहरूलाई हिजो उनीहरूले त्याग गरे, सबै गरे, यो व्यवस्थामा ल्याए, उनीहरूलाई विस्थापित गर्ने दिशामा प्रभावकारी हुन सक्छ कि सक्दैन होला आगामी दिनमा चाहिँ? अनि त्यसमा मैले अघि पनि अलिकति उल्लेख गरेँ, त्यो कामलाई म सजिलो ठान्दिनँ। कहिलेकाहीँ चाहिँ हुरी बतासको रूपमा पनि त्यस खालका प्रवृत्तिहरू हाबी हुन्छन्। जस्तो अब अहिले युक्रेनको नै कुरा छ होइन, प्रचण्ड बहुमत लिएर आएर पनि श्रीलङ्काको एउटा नमुना पनि हाम्रो आँखा अगाडि छ। त्यतिको विद्रोह हुँदा हुँदै पनि आखिर वैकल्पिक नेतृत्व त त्यो विद्रोहले श्रीलङ्कामा दिन सकेन त।
किन नदिएको त? फेरि विक्रम रणसिंहकै कुरा आइरहेछ। यसको मतलब तिनै पार्टी उल्टाएर पल्टाएर त्यहाँ आउने होला। त्यसो भने त्यो विद्रोह कसले गरेको त? त्यो खालको विद्रोहको चाहिँ मैले केही अर्थ देखेको छैन। त्यसकारण मैले के भनेको भनेदेखि यो खालि एउटा प्रतिक्रिया मात्रै हो। यस्तो खालको प्रतिक्रियाले चाहिँ कुनै त्यस्तो व्यवस्थापन गर्छ भन्ने कुरा मलाई लाग्दैन। म त्यस्तो कुरामा विश्वास गर्दिनँ। दलीय व्यवस्थामा दल नै हो। नेतृत्व विस्थापन हो नि होइन डाक्टर साहब? अहिले हजुरले दिनु नेतृत्व विस्थापन खालि प्रतिक्रिया मात्रै हो। नेतृत्व पनि त रातोरात विस्थापित हुँदैन नि त। अब त्यसमा नयाँ त्यो पार्टीभित्रबाट सम्भावना छैन। पार्टी बाहिरबाट यी आएका व्यक्तिहरूले त्यो चुनौतीलाई आफै फेस गर्न अथवा त्यसलाई चाहिँ नि निमिट्यान्न पार्ने दिशामा काम गर्न सक्लान् कि नसक्लान् भन्ने होइन। त्यही मैले भने त्यो चुनौतीपूर्ण, त्यो सजिलो हुँदैन। मैले श्रीलङ्काको उदाहरण किन दिएँ, युक्रेनको उदाहरण किन दिएँ भने उनीहरूले कोसिस गरे नि त। अब नेतृत्व विस्थापन गरेर आएको दल हेरौँ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यहाँभित्र 4 जना नेताले भाँडभैलो गरिरहेका छन्। विशेष महाधिवेशन भन्ने थियो, अहिले त पार्टीबाट निष्कासन गरिरहेको छ। त्यहाँभित्र पनि ठुलो एउटा भाँडभैलो मच्यो डाक्टर साहब। त्यसले चाहिँ गर्ला कि भने जस्तो थियो। किन यस्तो भयो? त्यो पनि एउटा दृष्टान्त हो। किनभने गर्ला कि भन्ने जस्तो कुरा थियो, तर गरि त हालेन नि त। किन त्यो सजिलो होइन भन्ने कुरा त्यसले पनि दृष्टान्त दिन्छ नि। जस्तो श्रीलङ्काको मैले कुरा गरेँ, युक्रेनको कुरा गरेँ, तपाईँलाई त्यसमा अझ चित्त बुझेन। केही वर्ष अगाडि डेमलिभ भनेर चाहिँ युकेमा पनि 3टा दलको विकल्पमा दुईटा दलको विकल्पमा तेस्रो दल र शक्ति निर्माण गर्ने प्रयास गरियो। पार लागेन नि त। त्यो सजिलो कुरा चाहिँ त्यो आफैमा हुँदैन। तर यो नेतृत्वलाई कुनै न कुनै रूपमा चुनौती दिनुपर्छ। कुनै न कुनै रूपमा हामीलाई वैकल्पिक नेतृत्व चाहिन्छ। किनभने यो नेतृत्व नै समस्याको जड हो भन्ने ठाउँमा चाहिँ म आफै पनि छु। आज जति पनि व्यथिति, विकृति, विसङ्गति, भ्रष्टाचार, कुशासन, अविकासको शिकार हामी भयौँ, यो नेतृत्वकै कारणले हो। किनभने यो 2-3टा अपराध यो गर्छ। पहिलो कुरा, ऊ असक्षम छ। म असक्षम छु ठान्दैन। बुढो गोरुले गाई ओगटे जस्तो ऊ ओगटिरहन्छ। ऊ निर्लज्ज छ। भान्सामा 2टा तरकारी खान सक्ने मेरो अवस्था छैन भन्छ। तर उसको कारणले आज हामी भोकै नाङ्गै भयौँ नि त। कति निर्लज्ज होला त। उसले यस्तो निर्लज्ज कुरा भन्दै हिँड्नु भनेको ऊ कति पाखण्ड र निर्लज्ज छ भन्ने कुराको त यो एउटा विकृत नमुना हो नि त। त्यसकारण ऊ यस्तो खालको छ र उसले जो विकासको प्रक्रिया हो त्यो विकासको प्रक्रियालाई अवरुद्ध गराइदियो। किनभने औद्योगिकरणको जे प्रक्रिया थियो त्यो प्रक्रिया पनि अवरुद्ध भयो र उसले त्यसलाई अवरुद्ध मात्रै गरेन, उसले त त्यहाँभित्र असारेर डोजरे विकासको विकृति पनि हुल्दियो। जस्तो अहिले कुल गारस्थमा चाहिँ हाम्रो औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन 14% थियो पञ्चायतका बेलामा। जस्तो 14%, जस्तो पर्यटन क्षेत्रको 20%, औद्योगिक क्षेत्रको 14%, रेमिटान्सको 29% कुल उत्पादनमा त्यो प्रकारले चाहिँ कन्ट्रिब्युसन भइराखेको हुन्छ भने चाहिँ पञ्चायतको अन्तिम दिनमा चाहिँ औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन 14% थियो। अहिले त्यो घटेर चाहिँ 6% मा आयो। अब यो कारणले तपाईले तरकारी खान नपाउनु भएको हो नि त। यो हो नि त कारण त। हामी कृषि प्रधान मुलुक थियौँ। हामी धान चामल कम्पनी, हामी धान त निर्यातै गर्थ्यौँ। अहिले 54 अरबको त धान आयात हुन्छ हामीसँग। 25-30 अरबको त मासु जन्ने, अस्ति हामीले कुरा गर्यौँ नि, 26 करोडको त जनै आउँछ, त्यो पनि चाइनाबाट। अब उहाँले प्रदीप गेवालीजीले त्यसो भन्नुको सट्टा बरु म 52 को छोरो हुँ, कम्युनिस्ट भए पनि म वास्तव कम्युनिस्ट होइन, जनै लगाउँछु म, त्यो जनै चाहिँ जनैबाट चाइनाबाट आउँछ। किन यो अवस्था भयो? उहाँले यसमा बरु डिबेट गर्नुपर्ने थियो। हिन्दू भन्ने, जनै लाउनु पर्ने, अनि तपाईँको त्यो जनै चाहिँ चाइनाबाट मगाउनु पर्ने, त्यसलाई अप्ठ्यारो लाग्दैन अलिकति? पवित्र बागमती भन्ने, अनि देवादि देव महादेव पशुपति, विश्वभरिका हिन्दूहरूको आराध्य देव हो नि पशुपति भनेको त। अनि हेर्नु त बागमतीको अवस्था कस्तो छ।
तपाईँले आफूलाई हिन्दू भन्न सक्ने अवस्था छ? टन्न खोयाबिर्के लगाएर रातभरि अनि बिहान गएर पशुपतिमा पूजाआजा गर्यो, यसको केही अर्थ हुन्छ भनेको नि मैले। आचार विचार चाहिँदैन। यहाँ हाम्रो चाहिँ धार्मिक विचलन, यहाँ हाम्रो गरिबी, यहाँ हाम्रो राजनीतिक विचलन, यहाँ हो नि त जड त। यसमा केन्द्रित हुनु पर्यो हामीले। त यो सहितको, यो भिजन सहितको वैकल्पिक नेतृत्व आजको प्रश्न हो क्या। हठात बालेन शाह, हठात फलानो होइन, त्यो त एकदम व्यवस्थित वैकल्पिक नेतृत्व हो। त्यो भएन भने मानिसमा थप निराशा आउने हुन्छ र यो बेइमान नेतृत्वले अझ हाम्रो माथि चाहिँ कुशासन थुपरिरहन्छ। त्यसकारण सुविचारित एउटा विचार निर्माण, त्यसको लागि जागरण, त्यसको लागि बौद्धिक विमर्श अझै आवश्यक छ भन्ने मेरो चाहिँ पोजिसन त्यहाँ। त्यसकारण मलाई पनि कति भन्छन् नि, ल आउनु पर्यो, तपाईँ फलानु 5 नम्बरबाट उठ्नु पर्यो, तपाईँको जितको ग्यारेन्टी हाम्रो, तपाईँले फलानु दलमा प्रवेश गर्नु पर्यो, बोलेर मात्रै हुन्छ कि भन्छन्। थपकै दलमा पसेर भइहाल्छ त? बाबुरामबाट पो त भएन त नि। बाबुराम बोलेका मात्रै होइनन् नि त, उनले त गरेकै हुन्। रविन्द्र मिश्रले नि गरे, अब हुन त अहिले राप्रपा प्रवेश गर्ने तयारीमा रहेछन्। अब रविन्द्र मिश्रले त्यही बेला मैले भनेको थिएँ नि त। त्यसकारण राजनीति जटिल प्रक्रिया हुन्छ है रविन्द्र मिश्रजी, त्यो चिज बुझ्नुपर्छ पहिला। राजनीतिको प्रक्रिया बुझ्नुपर्छ, त्यसपछि मात्रै राजनीतिले चाहिँ एउटा नतिजा दिन सक्छ। होइन भने अझ निराशा। जस्तो रविन्द्र मिश्र, तपाईँ ठिकै भन्नुभयो। अब रविन्द्र मिश्र पन्छे एउटा राम्रो सम्भावना, अनि नउम्रिँदै निमोठियो कि निमोठिएन? ल हेर्नुहोस्, चुनाव त लड्ने रे काठमाडौँ, चुनाव लडेर के गर्ने? कुनै उपाय छैन। अब वैकल्पिक जस्तो भनौँ न, हाम्रो चाहिँ प्रकाशमान सिंह भयो, विमलेन्द्र निधिहरू भयो, अब अहिले जुन तपाईँ ढकाल, रवि लामिछाने के भन्नुभयो नि, अब तीभन्दा त भरपर्दो त नेतृत्व त हाम्रो यो थियो नि त। तर अब आत्मबेचुवाहरू स्वयंलाई राजनीतिको बजारमा लगेर निलाम गरिदिए, बेचिदिए। अब त्यो सम्भावना पनि ती मऱ्यो। अब फलस्वरूप त्यहाँ शेरबहादुर हुँदासम्म शेरबहादुरको विकल्प छैन। त्यसपछि उनको स्वास्नीको पालो आउने भयो, त्यसपछि उनको छोराको पालो आउने भयो। अनि खोइ, किनभने यो त प्रकाशमानहरूको बेइमानीले गर्दा यस्तो भयो नि, प्रदीप गेवालीहरूको बेइमानी, यस्तो पाखण्डपूर्ण अभिव्यक्तिले गर्दा यो स्थिति भयो नि त। किनभने उनीहरूले त्यहाँभित्र रामकुमारी ल्याए, मेटमणिहरू ल्याए, फलानो लिएर आए। किनभने उनीहरूले सिद्धिलाल सिंहलाई ती मारे, अमृत बोहरालाई टाउके उठाउन दिएनन्, कमल कोइरालाको ती ज्यान लिए, त्यसपछि आजको स्थिति आएको छ। यो अपराध हामीले गर्नु हुँदैन। पार्टीभित्र वरियता हुनुपर्छ। पार्टीभित्रका वरिष्ठता बाहेक विज्ञ व्यक्तिहरूलाई पनि कसरी व्यवस्थापन गर्ने। म भन्छु नि, राजा महेन्द्रले लयन सिंहलाई युकेमा भेटे, तीबाट लिएर आए। अमर गुरुङलाई दार्जिलिङमा देखे, तीबाट लिएर आए। सूर्यविक्रम गेवालीलाई दार्जिलिङमा भेटे, तीबाट लिएर आए। गणेन्द्र बहादुर सिंहलाई बम्बेमा भेटे, तीबाट लिएर आए। भेगबहादुर थापालाई अमेरिकामा भेटे, तीबाट लिएर आए। यदुनाथ खनालभित्रको प्रतिभा के छ भन्ने कुरा देखे, अनि नेपालको परराष्ट्र मामिलामा अग्रस्थान दिए। त्यसपछि नै आज यो देशले पूर्वाधार प्राप्त गरेको। यो विधिमा दलहरू जानुपर्नेमा उनीहरूले चट्टाबट्टा यहाँबाट मेटमणि टिप्यो, त्यहाँबाट रामकुमारी टिप्यो, त्यहाँबाट प्रेमाले टिप्यो, अलिकति पर गयो भने दुर्गा परसाई टिप्यो। दुर्गा परसाई त एउटा उद्यमी हुन्। त्यो उद्यममा राम्रोसँग ढाडस दिने, सपोर्ट गर्ने, तपाईँले राम्रो तरिकाले मेडिकल कलेज चलाउनुहोस्, यो भन्नुपर्नेमा मेडिकल कलेज चाहिँ चलाउन नदिने, अनेक व्यवधान डाल्ने, अनि केन्द्रीय नेता बनाउने। अनि केन्द्रीय नेता भएपछि त भोलि त मन्त्री भइहाल्ने भयो नि त। अनि यहीँबाट आए उमेश श्रेष्ठहरू हो। यो समस्याको जड हो। यसलाई राम्रोसँग चाहिँ व्याख्या गर्नु पर्यो। यो दुष्प्रवृत्ति किन हाबी छ नेपालको राजनीतिमा? अब रापरपा सापरपा भन्ने त बिचारा उनीहरू एउटा पुरातनपन्थी सोचबाट दीक्षित राजनीतिक कार्यकर्ताहरू हुन्। यत्रो 100 वर्षको हिस्ट्री भएको राजनीतिक दलको त यो अवस्था छ भने अब तपाईँ रापरपैबाट अहिले के हेर्दै वामदेवको अवस्था देख्नुभयो? सबैको माधव कुमार नेपाल जस्तो मान्छे जसले पार्टी जोड्ने कुरामा इतिहास निर्माण गरेका थिए, आज आएर 70 वर्षको उमेरमा पार्टी बाँड्दैछन्। तपाईँ अब रापरपाबाट के अपेक्षा गर्नुहुन्छ? उनीहरू त व्यक्तिवादी हुन्, व्यक्तिगत फाइदाको लागि व्यक्तिगत रूपमा राजनीतिक दीक्षितबाट हुर्किएका मानिसहरू, त्यहाँबाट तपाईँले आशा गर्ने बेला भएको छैन।
बरु यिनीहरूभन्दा त संस्कार चाहिँ मैले देखेँ, किनभने कमल थापालाई उनीहरूले बाइज्जत त्यहाँबाट बिदा गरिदिए। किनभने राप्रपाभित्रको समस्याको जड भनेको त कमल थापा थिए नि त। अब यता पनि एमालेभित्र समस्याको जड भनेको त केपी ओली हुन्, माओवादीभित्र समस्याको जड भनेको त प्रचण्ड हुन्, काङ्ग्रेसभित्रको समस्याको जड भनेको शेरबहादुर हुन्। उनीहरूलाई चाहिँ महाधिवेशनको मुखमा थपक्कन बाइज्जत बिदा गरिदिएको भए आज उनीहरूले त्यो नियति बिहोरिरहनु पर्ने थिएन नि। त उनीहरूले त्यो बाटो लिएन। त्यो बाटो नलिएपछि राजनीति विवादित बनेको बने, हामीहरूले दुःख पाएको पाए। अब अहिले आएर त प्रचण्डको जस्तो किसिमको बेइज्जत भयो त्यहाँ, त्यो त राष्ट्रिय बेइज्जत हो नि, प्रचण्डको बेइज्जत हो र त्यो। त उनीहरू यति निर्लज छन् कि त्यस्तोले पनि उनीहरूलाई छुँदैन। यहाँ हामीलाई घोचिसक्यो। अर्थ मन्त्रालयभित्र जुन गरे, अब सचिव त्यहाँ बोल्न नसकेर रोयो अरे। रोएर समस्याको समाधान कर्मचारी भागाभाग भयो भन्ने कुरा छ डाक्टर साहब, बोल्दैनन् रे, मान्छे आएको प्रमाणितै हुन सकेन भन्दैछन्। अनि किन त्यो मोमेन्टमा खडा गरेको त्यसो भने? मान्छे आएको प्रमाणितै हुनुपर्छ भन्ने के छ? अनि सचिवले फेरि त्यही बेलामा हठात राजीनामा दिए त्यही दिन, अनि के अरे राजीनामा दिए होइन, बिदामा बसे, पछि फेरि सर्लक्क फर्किए, अहिले फेरि मान्छे आएको नआएको भन्दैनन् रे, के हो डाक्टर साहब यस्तो यो? त्यही त मैले भनेको। अब यहीँबाट चाहिँ यो त्यो खालि यो नाटक हो, यसबाट कुनै परिणाम आउँदैन भन्ने मोलतोलमा सिकिन्छ भन्ने कुरा यही हो। उताबाट गभर्नरको कुरा नगर्नु, यताबाट हामी मन्त्रीको कुरा गर्दैनौँ, चोर मौसेरे भाइ। जब बालुवाटारको फाइल, त्यहाँबाट 38 क्विन्टल 33 केजी सुनको फाइल सबै गुपचुप भयो। त्यहाँबाट वाइट बडीको फाइल गुपचुप भयो होइन? त्यसको अर्को नमुना हो। तपाईँ यसबाट केही हुन्छ भन्ने अपेक्षा नगर्नुहोस्, केही पनि हुँदैन यो। हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र विचारका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।